आजको राइड सुरु भइसकेको छ जडीबुटी चोकबाट। के साह्रो जाम हौ यहाँ त। मेरो साथीहरू चाहिँ अघि नै आइसके। यहाँ कता पो छ हौ, पुलतिर हो कि ए त्यहाँ रहेछ। बुम बुम यही किन होइन चोक चोकमा जाम छ। यो चाहिँ हाम्रो एकदम पहिलेदेखिको प्लान थियो, सबैजना साथीहरू राइड जाने भनेर। आज बल्ल तल्ल सक्सेसफुल भएको छ। हरियोबत्ती बलेर निक्ने बेला भइसक्यो, त्यही पनि गाडी चल्दैन। यहाँतिर फेरि स्पिड नै धेरै कुदाउनै दिँदैन, ओन्ली 50। जाममा बस्नुपर्छ। यो भक्तपुरको बाटभटिनी यहाँ अगाडि छ। हामी यो सूर्यविनायक चोक भएर चाहिँ हामी यता राइट साइड लाग्छौँ। खै कताबाट जाने भनेर सबजना कन्फ्युजमा छ। भयो यहाँबाट कता हो? लेफ्ट राइट होइन होला।
यसो नै डोलेश्वर घ्याम्पे डाँडा त उता साइड हो त्यो मन्थली हो घ्याम्पे डाँडा हो यता देखाइरहेछ यसो नै रानीकोट घ्याम्पे डाँडा भनेको त्यही हो क्या अरे हो घाम पर्दैन टाढो यता माथि जिप लाइन छ होइन जिप लाइन हानेर आइदियो आमामा बुलेट राइड रहेछ आज प्रताप सुमन र निश्चल टर्निङ छ प्रतापले भिडियो बनाउँदैछ चिसो भइरहेको छ भ्यू देख्न थाल्यो यो बीचमा सब बिग्रेछ है बाटो बीचमा खाल्टो ले बीच भनेको यो चाहिँ पछि कन्सर्ट गरे जस्तो छ चिया खानुपर्छ क्या भोकले फ्ल्याट भइसक्यो म पाइलट बाबा आश्रम भनेको माथि रहेछ हामी आश्रम जाने हो त त्यो आश्रम जाने बाटो यतै हो होटल घ्याम्पे डाँडा घ्याम्पे डाँडा जाने बाटो यो रहेछ कस्तो नराम्रो बाटो त घ्याम्पे डाँडाले पिच हान्नु पर्यो हामी आइपुग्यो कि क्या हो डाँडाको टुप्पो आए जस्तो देखिन्छ त स्कुल रहेछ यहाँ एउटा घ्याम्पे डाँडा यही रहेछ नि त ओ जिप लाइन यही छ त भिलेज हाइल्यान्ड रिसोर्ट फास्ट फुड क्याफे हामी त यतै जाने त होला नि अफरोड आयो त हौ यहाँ त यो बाटो हो र कि उल्टो बाटो आयो हामी उल्टो बाटो आएछ त्यो अघिको त्यो जग्गा छ नि उता जानुपर्ने हामी यतै एकछिनलाई घुमाउँछु म नत्र भ्यू त सही रहेछ नि यस्तो अफरोड बनायो भनेर भनेको थियो भरे अफरोडै पो जाने रहेछ हामी त यार
रिसोर्ट मात्र होइन माथि पनि जाँदो रहेछ यो बाटो चिया माथि नजाउँ लास्टै अफ रहेछ यहाँ पनि छ मित्र भ्यू यहाँ सिरम खाता खाइदिउँ मित्र भ्यू पोइन्ट अरे फोकसमा आयो हामी चाहिँ मोडल तल गर्नु न म हातबाट उडाउँ क्या कस्तो कनेक्ट नभएको पिनाट छाँटेको छाँटेको किन धेरै त्यो हाल्यो कि तर खाएको छैन चाहिँ के खायो यार यही सबै सब खाइरहेछ त खाजा सेट भयो यो भयो यही हो सुमन के हो यो बफ हो फेरि सिट लगाइहाल्छ आज कसको गेम छ आज आर्सेनल र क्रिस्टल त्यहीबाट हानेको हुन्छ नि यो आउँछ घरि त्यो आउँछ त्यसरी नै हामी चाहिँ अहिले सिजनको घर आएको
आर्सेनलको गेम आउँदैछ अनि यहाँनिर बिरयानीहरू प्लेट चाहिँ मेरो बिरयानी होइन उ त्यो खाना लाग्छ मैले ल आर्सेनल पनि घर है कतिमा छ आर्सेनल है फोर्थमा